हेलो एभ्रिवान स्वागत छ सबैलाई नेपाल अनलाइन स्कुलमा र आजको हाम्रो टपिक रहेको छ अपरेटिङ सिस्टम एन्ड इट फङ्सन र टपिकबाट तपाईँहरूले जानिसक्नु भएको छ कि आजको भिडियोमा हामीले के के कुरा पढ्नेछौँ त फर्स्टमा त अपरेटिङ सिस्टम भने के हो र हाम्रो कुन कुन कम्पनीहरूले अपरेटिङ सिस्टम बनाइरहेका छन् सँगसँगै ती हाम्रो अपरेटिङ सिस्टमका फङ्सनहरू अर्थात् हाम्रो अपरेटिङ सिस्टमले के के कामहरू गर्न सक्छन् ती सबैका बारेमा जा आज हामी जान्नेछ जा। र एज अ हाम्रो तल पिक्चरमा हेरेर थाहा पाउन सक्नुहुन्छ केही हाम्रा फेमस अपरेटिङ सिस्टमहरू हाम्रो एप्पलको भयो हाम्रो लिनक्स विन्डोज आइएएस यो पनि हाम्रो एप्पलकै हो त्यसै गरी हाम्रो एन्ड्रोइड छ र लास्टमा हाम्रो भेन्टु यी सबै हाम्रो अपरेटिङ सिस्टमका सफ्टवेयरहरू हुन् क्या हो त्यसै गरी हाम्रो यो यतापट्टि साइडमा गएर हेर्दाखेरि चाहिँ अपरेटिङ सिस्टमले हाम्रो के काम गर्छ त त्यही कुराको यहाँनिर हामीलाई चाहिँ एउटा म्याप देखाइएको छ क्या सबैभन्दा तल हाम्रो हार्डवेयरहरू हुन्छन् त्योभन्दा माथि हाम्रो अपरेटिङ सिस्टम अपरेटिङ सिस्टमभन्दा लेभल माथि हाम्रो सिस्टम सफ्टवेयर र एप्लिकेसन सफ्टवेयरहरू अर्थात् हाम्रो ड्राइभरहरू हुन्छन् त्योभन्दा माथि चाहिँ हाम्रो युजरहरू अर्थात् कम्प्युटर चलाउने मान्छे हो चलाउने मान्छेहरूले चला के गर्छन् त सफ्टवेयरको मद्दतले चाहिँ कम्प्युटरलाई चलाउँछन् तर सफ्टवेयरहरू चल्नको लागि कसको हेल्प चाहिन्छ त अपरेटिङ सिस्टम, सिस्टम र अपरेटिङ सिस्टम जुन हाम्रो लिनक्स विन्डोज छ ती सबैले हाम्रो तल भएको हार्डवेयरलाई कन्ट्रोल गर्ने काम गर्छन् क्या हो यस्तो चाहिँ स्ट्रक्चर छ है कति ठाउँमा तपाईँहरूले हार्डवेयर होइन अनि त्यसपछि हाम्रो सफ्टवेयर एप्लिकेसन सफ्टवेयर युजर पाइन्छ तर वास्तवमा हेर्नु पर्दाखेरि हाम्रो चाहिँ यस्तो स्ट्रक्चर चा। हुन्छ हार्डवेयर सफ्टवेयर युजर सफ्टवेयरमा चाहिँ हाम्रो दुईवटा यसरी छुट्याइएको हुन्छ ठिक छ ल अब हामी अगाडि बढौँ है तपाईँहरूलाई कुनै पनि -पार पार्टमा केही कन्फ्युजन लाग्छ भनेदेखि प्लिज हामीसँग सोध्न सक्नुहुन्छ भिडियो पज गर्नु होला र सोध्नु होला म कन्ट्याक्ट नम्बर लेखिदिन्छु यहाँनिर तपाईँहरूले हामीलाई यो नाइन एट फोर नाइन फाइभ एनी टाइम कल गर्न सक्नुहुन्छ व्हाट्सएप मा क्वेशन सोध्न सक्नुहुन्छ मा सोध्न सक्नुहुन्छ अथवा तपाईँहरूलाई फोटो खिचेर सेन्ड पनि गर्न सक्नुहुन्छ कम्प्युटरको मात्र हैन अरु पनि धेरै सब्जेक्ट क्लास 1 वानदेखि लिएर के कुनै पनि क्वेशनहरु सोध्न सक्नुहुन्छ है ल अब हामी जाँदैन कि अपरेटिङ सिस्टम भनेको के हो त र अलिक डिटेलमै जानम है ताकि हामीलाई पछिसम्म एकदमै सजिलो होस् र अपरेटिङ सिस्टमलाई सर्टकटमा ओएस पनि भनिन्छ यो कुनै नयाँ कुरो भएन तर अपरेटिङ सिस्टम भनेको हाम्रो एउटा प्रोग्राम हो सफ्टवेयर हो जसको मेन काम हाम्रो के हो त एक त हार्डवेयरहरूलाई कन्ट्रोल गर्नु हो सँगसँगै जति पनि हाम्रो सफ्टवेयरहरू कम्प्युटरमा हामीले इन्स्टल गरेका छौँ ती सबै सफ्टवेयरहरूलाई प्रोग्रामहरूलाई म्यानेज गर्नु हार्डवेयरलाई पनि म्यानेज गर्नु र सफ्टवेयरलाई पनि म्यानेज गर्नको लागि बनाइएको सफ्टवेयरलाई हामी के भन्छौँ अपरेटिङ सिस्टम ठिक छ यति कुरा त हो नि र अपरेटिङ सिस्टमले हाम्रो फाइल्सहरूलाई एकदम अर्गनाइज म्यानरमा राख्छौँ जस्तो हामी हेर्छौँ नि म प्र्याक्टिकल नै देखाउँछु तपाईँहरूलाई ठिक छ म चाहिँ कुनै एउटा फोल्डर ल हाम्रो डकुमेन्ट भन्ने फोल्डरमै आए यसो गरौँ न त म चाहिँ यहाँ एज अ थोरै बेर वेट गर्नु होला जस्तो हाम्रो यहाँनिर डिफ्रेन्ट फाइल र फोल्डरहरू छन् अब हाम्रो यो विन्डोजले हामीलाई के हेल्प गर्छ त यहाँ राइट क्लिक र रा। अब, अब म के गर्छु त सर्ट बाई नेम अब यसले हाम्रो नेम अनुसार मिलाएर राख्यो क्या फाइलहरू ठिक छ त्यसै गरी म सर्ट बाई डेट टाइप पनि गर्न सक्छु सँगसँगै ग्रुपिङ पनि गर्न सकिन्छ है जस्तो हेर्नु होला ग्रुप बाई टाइप हेर्नु नि हामीले के गर्यौँ त एक सबैको फरक फरक टाइपको कुराहरूलाई हामीले फरक फरक, फरक ग्रुप बनाएर राख्थ्यौँ क्या अर्थात् हाम्रो फाइलहरूलाई फोल्डरहरूलाई फोटोहरूलाई भिडियोहरूलाई सबैलाई के गर्थ्यो त्यसले एउटा प्रोपर तरिकाले म्यानेज गर्नको लागि हामीलाई एकदमै ठुलो हेल्प गरे है ठिक छ ल कसले गरेको हो त अटोमेटिक भएको हो त होइन नि हामीलाई कम्प्युटरमा भएको अपरेटिङ सिस्टमले गरेको है र फाइलहरूलाई मात्र होइन हाम्रो अपरेटिङ सिस्टमले डिफ्रेन्ट हार्डवेयर जस्तो हाम्रो किबोर्ड माउस डिस्प्ले एयरफोन क्यामेरा यी सबैसँग चाहिँ हाम्रो कोर्डिनेट गर्ने हेल्प गर्छ जस्तो म यहाँनिर माउसबाट केही कुराहरू चलाउँछु हाम्रो कर्सर हलिन्छ ठिक छ क्यामेरा अन गर्छु खासमा त क्यामेरा चल्नु पर्ने हो नि त तर क्यामेरा सँगसँगै हाम्रो स्क्रिनमा पनि काम भइरहेको हुन्छ क्या हो क्यामेरा र स्क्रिन मिलेर काम गर्यो किबोर्ड र स्क्रिन मिलेर काम गर्छ किबोर्ड र क्यामेरा मिलेर काम गर्छ होइन सँगसँगै हाम्रो किबोर्ड र माउस माउस र क्यामेरा मिलेर काम गर्छ किनकि हामीले थिचेर पनि फोटोहरू खिच्न सक्छौँ क्या अर्थात् अपरेटिङ सिस्टमले सबैलाई फरक फरक होइन क्या एकै ठाउँमा मिलाएर राखिदिन्छ र एकाअर्कासँग चाहिँ मिलाएर काम गर्नको का लागि हामीलाई वा मिलेर काम गराउनको का लागि हामीलाई एकदमै धेरै हेल्प गरेर आउँछ है चाहे। जुन चाहिँ हाम्रो एकदमै बेस्ट कुरा हो र धेरै ठाउँमा बुझ्नुहुन्छ कि हाम्रो यो अपरेटिङ सिस्टमलाई एज अ पुल जस्तो पनि मानिन्छ कति ठाउँमा हाम्रो प्लेटफर्म पनि भनिन्छ कुरो एउटै हो अब हामी मान्छे छौँ अर्को कम्प्युटर छ हो सफ्टवेयर भएन भनेदेखि चलाउन सक्छौँ सक्दैनौँ नि स्क्रिनमै केही कुरा देखिँदैन कसरी चलाउने त हो यसरी हेर्दाखेरि हाम्रो मान्छे र कम्प्युटर बिच एउटा पुल जस्तो काम पनि गर्यो अपरेटिङ सिस्टमले चाहे विन्डोज सेभेन होस् टेन होस् हाम्रो एट पोइन्ट वान एचपी डजन्ट म्याटर र त्यति मात्र होइन हाम्रो अपरेटिङ सिस्टमले एउटा प्लेटफर्म जस्तो पनि काम गरिरहेको हुन्छ किनकि हामीले त चलाउँछौँ ल ठिक छ तर हाम्रो चाहिँ धेरै कामहरू हाम्रो अपरेटिङ सिस्टमले गर्न सक्दैन क्या जस्तो हामीलाई भिडियो कल गर्नु पऱ्यो भनेदेखि अपरेटिङ सिस्टममा एप्लिकेसनहरू हुन्छ त हुँदैन नि हामीले क्यामेरा पो चलाउन सक्छौँ त यसले टाढाको हाम्रो साथीसँग कम्युनिकेसन गर्न सक्छ त सक्दैन नि त्यसको लागि हामी एप्लिकेसन सफ्टवेयर युज गर्छौँ क्या हो त्यो एप्लिकेसन सफ्टवेयर युज गर्दाखेरि हाम्रो चाहिँ स्काइप भाइबर जेसुकै होस् वा इमो होस् त्यो सबैलाई चाहिँ इन्स्टल गर्नको लागि एउटा प्लेटफर्म बनाइदियो क्या त्यो काम पनि हाम्रो अपरेटिङ सिस्टमले गर्यो यहाँ दुइटा हाम्रो फिगर छ है दुइटैले एउटै कुरा भनिरहेको छ तर केही केही हाम्रो फरक छ है यसमा नि हार्डवेयर छ यसमा नि हार्डवेयर छ यसमा पनि अपरेटिङ सिस्टम छ यसमा पनि छ यहाँ पनि एप्लिकेसन प्रोग्राम छन् यहाँ पनि एप्लिकेसन प्रोग्राम छ यहाँ पनि युजर छ यहाँ पनि युजर छ फरक के छ भन्दाखेरि यसमा हाम्रो लेयर मात्र देखाइएको छ यो डायग्राममा हाम्रो लेयर सँगसँगै ग्रुपिङ पनि छ कि हार्डवेयरहरूको आफ्नो ग्रुप सफ्टवेयरहरूको आफ्नो ग्रुप र युजरहरूको आफ्नो ग्रुप हो त्यस कारण म तपाईँहरूलाई रेकमेन्ड गर्छु कि प्लिज सकिन्छ भनेदेखि तपाईँहरूले यो डायग्राम नै फलो गर्नु होला है पछिसम्म सजिलो हुन्छ जस्तो हाम्रो सिपियु छ ऱ्याम इनपुट आउटपुटमा का अब किबोर्ड माउस प्रिन्टर ज्वाइस्टिक क्यामेरा पेन होइन माइक्रोफोन सबै हाम्रो इनपुट आउटपुटमा गर्छ ती सबै हार्डवेयरहरूलाई कन्ट्रोल गर्ने काम कसको रहेछ त अपरेटिङ सिस्टमको रहेछ अब विन्डोज टेन होस् कि सेभेन होस् कि एप्पल होस् कि लिनक्स होस् कि एन्ड्रोइड होस् के मतलब छ त छैन नि सिम्पली एउटा सफ्टवेयर हो जसले चाहिँ हाम्रो सबै हार्डवेयरलाई कन्ट्रोल गर्छ र अपरेटिङ सिस्टमको मद्दत कसले लिएर हुन्छ नि त हाम्रो सिस्टम सफ्टवेयर र एप्लिकेसन सफ्टवेयर खासमा यसमा हाम्रो युटिलिटी सफ्टवेयर भन्न खोजिएको हो र अर्को हाम्रो ल्याङ्ग्वेज ट्रान्सलेटरहरु ती सबै यतिकै हाम्रो रन हुन सक्दैनन् के ती सबै कुराहरु चल्नको लागि अपरेटिङ सिस्टम चाहिन्छ अनि अपरेटिङ सिस्टमले हार्डवेयरसँग कन्ट्रोल गर्छ किनकि एप्लिकेसन सफ्टवेयर ला चल्नको लागि र्‍याम चाहियो हो सिपियू चाहियो त्यो र सिपियू कसको कन्ट्रोलमा छ त अपरेटिङ सिस्टमको कन्ट्रोलमा छ त्यस कारण यिनीहरूले चाहिँ अपरेटिङ सिस्टमसँग सोध्छन् अपरेटिङ सिस्टमले चाहिँ यिनीहरूलाई र सिपियू दिने काम गर्छ अनि माथि भने कि हामीहरू अर्थात् कम्प्युटर चलाउने मान्छे ठिक छ यति कुरा त हामीले जान्नुपर्ने थियो नि ल त्यही कुरा यहाँ भन्न खोजिएको छ कि एक्स्ट्रा कुरा होइन अब फंक्शन अफ अप अपरेटिङ सिस्टम अर्थात् हाम्रो यो अपरेटिङ सिस्टमले के के काम गर्न सक्छ त यो कुराहरू टिपेर रा राख्नु होला एकदम सजिलो कुरा हो त्यही पनि धेरैजना कन्फ्युज भइरहेको हुन्छन् ल टिपिहाल्नु त भिडियो पज गरेर के के रहेछ त हाम्रो फङ्सनहरू मेमोरी म्यानेजमेन्ट हाम्रो प्रोसेस म्यानेजमेन्ट कन्ट्रोल ओभर सिस्टम पर्फमेन्स ओभरभन्दा पनि ओभरअल लेख्नु होला कन्ट्रोल ओभरअल सिस्टम पर्फमेन्स फाइल म्यानेजमेन्ट सेक्युरिटी त्यसै गरी आउँछ हाम्रो नेक्स्ट इनपुट आउटपुट पेरिफेर यी सबै के हो नि त हाम्रो अपरेटिङ सिस्टमको फङ्सनहरू अब बुझाउन त हाम्रो यो अपरेटिङ सिस्टमको फङ्सन र अपरेटिङ सिस्टमले हाम्रो यी सबै कामहरू कसरी गर्छ र किन गर्छ त यी सबै कामहरू जरुरी छ त ती सबै कुराहरू आज हामी जान्नेछौँ है र तपाईँहरूलाई गाह्रो लाग्ने बित्तिकै भिडियो चाहिँ पज गर्नु होला है हो एकचोटि चाहिँ दोहोऱ्याउनु होला त्यति गर्दा गर्दै पनि बुझिएन भनेदेखि कमेन्ट गर्न नबिर्सिनु होला अब फर्स्टमा चाहिँ हाम्रो मेमोरी म्यानेजमेन्ट हामीले यो वर्ड हेरेर दिमागमा धेरै कुराहरू कुद्यो होला होइन अर्थात् हाम्रो सफ्टवेयरहरू प्रोग्रामहरू चल्नको लागि मेमोरीहरूलाई म्यानेज गर्नु नै के हो त मेमोरी म्यानेजमेन्ट हो अब यसमा हाम्रो के के कामहरू हुन्छ त जस्तो फर्स्टमा हुने भनेको चाहिँ अपरेटिङ सिस्टमले कुनै पनि सफ्टवेयरहरू चलिरहेछ भनेदेखि त्यसलाई चाहिँ मेमोरी एलोकेट गर्छ क्या मेमोरी एलोकेट गर्नु भनेको चाहिँ ल मैले त्यो लागि यति मेमोरी राखिदिएको छु त्यो मेमोरी तैँले लिएर काम गर्न सक्छस् क्या किनकि कुनै पनि सफ्टवेयर चलाउँदाखेरि ऱ्याम त चाहियो नि सफ्टवेयरले त ऱ्याम लिन सक्दैन ऱ्याम हाम्रो अपरेटिङ सिस्टमको कन्ट्रोलमा हुन्छ हो र अपरेटिङ सिस्टमले ऱ्याम चाहिँ हाम्रो सफ्टवेयरलाई चाहिँ युज गर भनेर दिन्छ हो र अर्को कुरा आउँछ हाम्रो सफ्टवेयरलाई ऱ्याम कति बेला चाहिन सक्छ एउटा त सुरुमा इन्स्टल हुने बेला ऱ्याम दिन्छ अर्को भनेको इन्स्टल भइसकेपछि ओपन गर्ने बेला वा चलाइरहेको बेला चाहिँ ऱ्याम दिनुपर्छ र कतिले सोच्छन् कि अपरेटिङ सिस्टमले हाम्रो ऱ्याम दिइसक्यो सफ्टवेयरहरूलाई गेमहरूलाई क्यामेराहरूलाई काम सक्यो त्यति मात्र होइन है अपरेटिङ सिस्टमले हाम्रो ट्र्याक पनि गर्छ कि कुन सफ्टवेयरले हाम्रो कति मेमोरी लियो यसले कति बढी मेमोरी त लिइरहेको छैन नि त्यो सबै कुराहरू चेक गरिरहेको हुन्छ क्या अनि हामीलाई चाहिँ नोटिफिकेसन दिन्छ जस्तो हामीलाई हाम्रो मोबाइलमा वा कम्प्युटरमा भनेर हुन्छ नि त रनिङ आउट अफ स्टोरेज वा दिस प्रोसेस कन्ज्युम मोच मेमोरी भनेर उसले के गरेको हो त सबैलाई ट्र्याक गरेको ए यसले चाहिँ धेरै मेमोरी मेरो ऱ्याम लिएर रहेछ म चाहिँ रिपोर्ट गर्छु भनेर हामीलाई भनिदिने काम गर्छ यी सबै काम कसको हो त हाम्रो अपरेटिङ सिस्टम विन्डोज एन्ड्रोइड एप्पल भनेर नसम्झिनु होला है सबैलाई चाहिँ एज अ कमन भनेर सोच्नु होला नेक्स्टमा आउँछ हाम्रो प्रोसेस म्यानेजमेन्ट होइन प्रोसेस म्यानेजमेन्ट भनेको के हो त सिम्पली पालोहरू मिलाउनु हो क्या कतिको मनमा क्वेसन होला कि पालो किन मिलाउने त जस्तो तपाईँहरूले मोबाइलमा वा कम्प्युटरमै भनौँ न कि एकचोटिमा एउटा मात्र काम गर्नुहुन्छ त कि इन्टरनेट चलाउनुहुन्छ भनेदेखि इन्टरनेटमा त चलाउनुहुन्छ सँगसँगै गीत सुन्नुहुन्छ होइन सँगसँगै फोटोहरू हेर्नुहुन्छ सँगसँगै केही कुराहरू कपी गरिराख्नु भएको हुन्छ साइडमा डाउनलोडिङ चलिरहेको हुन्छ अर्थात् एकैचोटिमा हामीले छ सातवटा कामहरू गरिरहेको हुन्छन् क्या तर हाम्रो कम्प्युटरले एकचोटिमा एउटा काम मात्र गर्न सक्छ हो त्यस्तो केसमा चाहिँ अर्थात् हाम्रो एकचोटिमा एकभन्दा बढी कामहरू हाम्रो कम्प्युटरलाई गर्न दिएमा त्यो पालोहरू मिलाउनको लागि चाहिँ हामीलाई अपरेटिङ सिस्टमले मद्दत गर्छ ठिक छ हुन त हामीले बाहिरबाट चाहिँ कम्प्युटरले एकैचोटि सात आठवटा काम गरेको का देख्छौँ तर एकचोटिमा एउटा मात्र काम भइरहेको हुन्छ तपाईँहरूलाई कम्प्युटरको स्पिडको बारेमा त थाहा छँदैछ कि यसले सेकेन्डमा होइन सेकेन्डभन्दा पनि सानो समयमा काम गर्छ क्या हो अर्थात् एक सेकेन्डमा यसले दस पन्ध्रवटा सयवटासम्म काम पनि गर्न सक्छ हो त्यस्तो केसमा हामीलाई एक सेकेन्डमा यसले दसवटा काम गरेको जस्तो लागक हुन्छ तर डिटेलमा हेर्दाखेरि यसले सेकेन्डमा होइन सेकेन्डभन्दा सानो समयमा काम गरिरहेको हुन्छ क्या र सबैले हाम्रो पालोहरू मिलाइरहेको हुन्छ ल यसलाई चाहिँ पहिले पालो दिने यसलाई सेकेन्डमा पालो दिने भनेर त्यो सबै हाम्रो मिलाउने काम अपरेटिङ सिस्टमले गर्छ र पालो मिलाउनको लागि यसले हाम्रो स्टार्ट गर्न सक्छ स्टप गर्न सक्छ रोक्न सक्छ वा सेड्युल वा रुटिनहरू मिलाउन सक्छ क्या अब स्टार्ट भनेको त सजिलो छ होइन कुनै पनि कुरा हामीले ओपनमा थिच्छौँ स्टार्ट गर्छ काम सकेपछि क्लोज गर्छौँ स्टप हुन्छ पज भनेको चाहिँ कस्तो केसमा हुनसक्छ जस्तो हामीले गीतहरू गेमहरू खेलिरहेको हुन्छौँ वा एज अ हेरिरहेको छौँ त्यति बेला फोन आयो फोन आएमा हाम्रो के हुन्छ गीतहरू पज हुन्छ क्या हो ठिक छ अर्को छ सेड्युल सेड्युल भनेको रुटिनहरू जस्तो हाम्रो कति बेला अपडेटहरू गर्छौँ नि त कुनै बेला हाम्रो ब्याट्री पुग्दैन क्या त्यस्तो केसमा यसले सेड्युल गर्छ कि ल अहिले ब्याट्री छैन ब्याट्री आएपछि चाहिँ रिस्टार्ट वा इन्स्टल हुने भन्ने कुराहरू ठिक छ ल अर्को चाहिँ हाम्रो कन्ट्रोल ओभर अल सिस्टम पर्फमेन्स यहाँ अल थप्न चाहिँ नबिर्सिनु होला कम्प्युटरले चाहिँ हाम्रो धेरै कुराहरू ब्याकग्राउन्डमा गरिरहेको हुन्छ है जुन हाम्रो आँखाले देख्न सक्दैन तर त्यो सबै के के भइरहेछ भन्ने कुरा हाम्रो अपरेटिङ सिस्टमले चाहिँ हुन्छ है जुन हाम्रो एन्ड्रोइड होस् हाम्रो लिनक्स होस् विन्डोज होस् वा हाम्रो एप्पलको आइएएस होस् सबैले चाहिँ कम्प्युटरले के के कामहरू हुन्छ त त्यो सबै कुराहरू त्यसले नोटिस गरेर हुन्छ क्या सबै कुराहरू उसले मोनिटर गरिरह हुन्छ हेरेर बस्छ र त्यो हेर्ने बेला यदि हाम्रो कम्प्युटरमा कुनै पनि प्रब्लम आएमा हामीलाई चाहिँ रिपोर्ट गर्छ क्या जस्तै हेर्छौँ नि अचानक ब्याट्री लो भनेर आइदिन्छ हुन हामीले त मान्छेले थाहा पाउँदैनौँ क्या आफ्नै धुनमा हुन्छौँ तर हाम्रो अपरेटिङ सिस्टमले के थाहा पाउँछ था? त ब्याट्री लो भयो होइन त्यसै गरी ब्याट्री फुल भयो पनि थाहा पाउँछ सफ्टवेयर क्रास भएको कुराहरू पनि थाहा पाइदिन्छ अर्थात् यसले हेरेर बस्छ कि कहाँनिर हाम्रो प्रब्लम आएको छ त्यो सबै कुरालाई थाहा पाउँछ क्या यसले अनि हामीलाई रिपोर्ट गर्छ र कतिपय कुराहरू यसले हामीलाई पत्ता लगाउने काम मात्र होइन धेरै कुराहरूले फिक्सिङ पनि गरिदिन्छ क्या अर्थात् यसले हाम्रो इयरहरू आफै सल्भ गरिदिन्छ मोडर्न हाम्रो अपरेटिङ सिस्टमहरू एकदमै चलाख र पावरफुल भइसकेका छन् नेक्स्ट चाहिँ हाम्रो फाइल म्यानेजमेन्ट अब हेर्नु होला फाइल म्यानेजमेन्ट त अपरेटिङ सिस्टमले गरिहाल्छ र सुरुमा हाम्रो अपरेटिङ सिस्टम ल्याउनुको मेन रिजन नै फाइल म्यानेजमेन्ट नै थियो है पछि पछि नेटवर्किङका गेमिङका डिजाइनिङका कुराहरू आयो तर सुरुमा हाम्रो चाहिँ अपरेटिङ सिस्टम फाइल म्यानेजमेन्टकै लागि युज गरिएको थियो गरिएको थियो अब फाइल म्यानेजमेन्टमा के अनुसार, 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 के पर्छ त हाम्रो एरेन्ज गर्ने वा नामअनुसार अनुसार डेट अनुसार रेटिङ अनुसार होइन क्याटेगोरी अनुसार सबै हामीले एरेन्ज गर्न सक्छौँ अर्को रिनेम अर्थात् नाम लेख्ने बेला केही मिस्टेक भयो भनेदेखि चेन्ज गर्ने होइन त्यसै गरी नयाँ बनाउन सकिन्छ काम नलाग्ने कुरा डिलिट गर्ने हाइड गर्ने कपी गर्ने मुभ गर्ने लक गर्ने होइन यी सबै कुराहरू गर्नको लागि हामीलाई कसले हेल्प गर्छ त अपरेटिङ सिस्टम यति कुरा जान्नुपर्ने हुन्छ हुन है यसमा अपलोडिङ र डाउनलोडिङका कुराहरू पनि आउँछन् फाइलहरू त्यो सबै कसले म्यानेज गर्छ त अपरेटिङ सिस्टमले गर्छ नेक्स्ट आउँछ हाम्रो सेक्युरिटी अब यो कुरा त सबैले जान्नु भएको छ र सबैले अप्लाई गर्नु गर्नुभएको छ है सायद अप्लाई नगर्ने मान्छेहरू एकदमै कम हुनुहुन्छ होला यदि कम्प्युटरमा गर्नुभएको छैन भनेदेखि त पक्का गर्नुभएको छ अर्थात् तपाईँहरूले आफ्नो मोबाइलमा पिनहरू पासवर्डहरू फिङ्गर प्रिन्टहरू राख्नु भएको छैन त राख्नु भएको छ नि के को लागि हो त आफ्नो कम्प्युटर आफ्नो मोबाइललाई चाहिँ अनअथराइज एक्सेसबाट चाहिँ बचाउनको लागि क्या अर्थात् हामीले नचिनेको हामीले विश्वास नगरेको मान्छेहरू वा पर्मिसन नभएको मान्छेहरूबाट चाहिँ बचाउनको लागि युज गर्छौँ सेक्युरिटी ठिक छ र यो हाम्रो अपरेटिङ सिस्टमै दिएको हुन्छ तपाईँहरूले फिङ्गर प्रिन्ट लक राख्नको लागि होइन त्यसै गरी हाम्रो यो पासवर्ड पिनहरू राख्नको लागि एक्स्ट्रा सफ्टवेयर इन्स्टल गर्नुहुन्छ त पर्दैन नि मोबाइलमा कम्प्युटरमा पहिल्यैदेखि दिएको हुन्छ म तपाईँहरूलाई देखाइहाल्छु दे है त सिम्पली सेटिङमा जानु होला हाम्रो सेक्युरिटीमा जानु होला अनि यहाँनिर हाम्रो एकैछिन पक्नु होला है हाम्रो यहाँ एकाउन्टमा जानु होला तल हाम्रो साइन इन अप्सन भनेर दिएको हुन्छ कि फेस अनलक राख्ने कि फिङ्गर प्रिन्ट राख्ने कि पिन राख्ने पासवर्ड सेक्युरिटी कि फोटोबाट राख्ने होइन फोटो भनेको गेस्चर हो क्या हो कस्तो टाइपको सेक्युरिटी राख्ने त त्यो कुरा हामीले छान्न पाइन्छ यसको लागि हामीले एक्स्ट्रा सफ्टवेयर डाउनलोड गर्नु चाहिँ पर्दैन है हो यसरी चाहिँ हाम्रो सेक्युरिटीहरू दिइरहेको हुन्छ अपरेटिङ सिस्टमले त्यसै गरी हाम्रो पर्मिसनबाट पनि यसले फाइलहरूलाई प्रोटेक गर प्रोटेक्ट गर्छ क्या होइन जस्तो हाम्रो एडमिनको फाइलहरू अरूले चलाउनु पाउँदैन नि पासवर्ड मागिरहेको हुन्छ त्यो सबै प्रोटेक्सनका कुराहरू हाम्रो अपरेटिङ सिस्टमले गर्छ चा। टाइप्स चाहिँ हामी कुनै दिन पढौँला यो कुरामा नआतिनु होला नेक्स्टमा आउँछ हाम्रो आइओ पेरिफेर अर्थात् इनपुट आउटपुट पेरिफेरस अपरेटिङ सिस्टमले हाम्रो डिफरेन्ट इनपुट आउटपुट डिभाइस जस्तै माउस किबोर्ड क्यामेरा माइक्रोफोन होइन हाम्रो पेन ड्राइभ पेन ड्राइभलाई नगन स्टोरेजमा पर्छ जति पनि हाम्रो त्यस्ता इनपुट र आउटपुट डिभाइसेसहरू छन् त्यो सबैलाई कन्ट्रोल गर्ने र कमान्ड गर्ने काम हाम्रो कसले गर्दछ त अपरेटिङ सिस्टमले अपरेटिङ सिस्टमले गर्दछ है ठिक छ ल यति कुरा जानेमा तपाईँहरूलाई चाहिँ इनफ हुन्छ यो अपरेटिङ सिस्टमको बारेमा अरू अझ तपाईँहरूलाई डिटेलमा जान्न मन लाग्छ भनेदेखि प्लिज हामीलाई कमेन्ट गर्नु होला र नबुझेको कुराहरू चाहिँ सोधिहाल्नु होला है ढिला नगरी गर्नु होला यति भन्दै मैले बिदा मागेँ हस् धन्यवाद